बगैँचामा तपाईले देखिरहने यी मसिना किराहरू अर्थात् एफिडको रहस्यमय प्रजनन क्षमताले संसार चलाएको छ। कमिला र उसका साथीहरूसित मिलेर यिनीहरूले एउटा उत्पादनमूलक सहभागिता बढाइरहेका छन् अनि उनीहरू आफ्ना शत्रुको घेराबाट सदैव बाहिर रहन्छन्। कीरा फट्याङ्ग्राहरू विश्वको कुनै पनि भागमा पाइन्छन्। यिनीहरू रुख बिरुवामा सजिलै भेटिन्छन्। उनीहरू बिरुवाको डाँतपात चुस्छन् अनि दोब्बरका हिसाबले आफ्नो संख्या बढाइरहेका हुन्छन्। एफिडको जीवन यहाँ सुरु हुन्छ। जंगलको रुखमा पाइने यो संरचनालाई गोलो भनिन्छ। यिनीहरू शरदमा फूल पार्छन् अनि वसन्तमा लार्भा बन्छन्। जब लार्भाले खान थाल्छ र यसले निकाल्ने र्यालले पातलाई एक आपसमा जोड्छ, जसले गर्दा उनीहरूको संख्या नदेखिने गरी बढ्नमा मद्दत पुर्याइरहेको हुन्छ। अब हेरौं यी एफिडहरू कसरी विकसित हुने गर्छन्। यो गोला एफिडहरूले भरिएको छ अनि उनीहरूको प्रजननको रहस्यका रूपमा यहाँ सबै पोथी एफिडहरू मात्रै छन्। ग्रीष्ममा जन्मने सबैजसो एफिड पोथी नै हुन्छन् र उनीहरू नै थप पोथीका लागि जीवनदाता बन्छन्। यही नै एफिडको जीवन चक्र चलिरहनुको प्रमुख कारण हो। गोला विभिन्न आकार र प्रकारका हुन्छन्, तर जस्तै भए तापनि यसले एफिडको विकासमा रक्षा गरिरहेको हुन्छ। सुरुमा उनीहरू सानो संख्यामा आफूलाई बगैँचामा स्थापित गर्छन्। गोलाले इन्क्युबेटरको काम गरेर एफिडलाई ग्रीष्मयाममा हुर्काउने काम गर्छ। मे महिनामा शीतोष्ण वनमा नयाँ जीवन सुरु भएको छ। चराहरू फर्कन्छन्, प्राणी आफ्ना सन्तान हुर्काउँछन् अनि कीरा फट्याङ्ग्राले पनि नयाँ जीवनको सुरुवात गर्छ। अण्डा, त्यसपछि लार्भा र प्युपा अनि वयस्क। गोलामा पौष्टिक तत्व सिद्धिन थालेपछि कीराको प्वाँख बढ्न थाल्छ। अब गोला छोड्ने बेला भएको छ अनि आफ्नो ग्रीष्मयामको घर जानु छ। उनीहरूमा कुन बिरुवामा जाने भन्ने दिव्य ज्ञान हुन्छ। दिनको पारिलो घाममा एकपछि अर्को पोथी एफिडहरू आफ्नो जीवनको पहिलो ऋतु भोग्न निस्कदैछन्। यिनीहरू गोलाबाट निस्किएर उड्दै जंगलका रुख वा मानिसका बगैँचामा आफ्नो इलाका निर्माण गर्न जान्छन्। 2 देखि 3 मिलिमिटरसम्म लामो हुने यी एफिडको शरीर नरम हुन्छ। टाउकोमा जुङ्गा हुने यिनको मुख बोट बिरुवा चुस्न र चपाउनकै लागि बनेको छ। एउटा बिरुवाबाट अर्कोसम्म पुर्याउने पखेटा यिनको शरीरभन्दा दोब्बर लामो हुन्छ। हावाको बेगमा अथक प्रयास गर्दै यो अगाडि बढ्न खोजिरहेको छ। यिनीहरू 2000 फिट माथिसम्म उड्छन् अनि हावाको चापले तल झारेपछि आवश्यक घरेलु बगैँचामा पुग्छन्। अरुखाले किरा 2 वा 3 को संख्यामा बगैँचामा देखिएको बेला यो सयौंको झुण्डमा आएको हुन्छ। बोट बिरुवामा उत्रिएपछि यिनीहरू दैनिक 25 वटासम्म छोरी जन्माउन थाल्छन्। यस प्रक्रियालाई पार्थेनोजेनेसिस भनिन्छ। 2 दिन अघिसम्म यो बोटमा एफिडहरू थिएनन्, तर अब यहाँ यसको संख्याले राम्रै स्थान लिइसकेको छ। यी मध्ये एउटै मात्र पोथी बाँच्यो भने यिनको संख्या अरबौं पुग्नेछ।
एफिडहरू विविध रङ, आकार र प्रकारका हुन्छन्, तर बिरुवाको पात र डाँठ चुस्ने र चपाउने मुख भने सबैको एकै खाले हुन्छ। धेरैजसो एफिडहरू पखेटाविहीन हुन्छन्, त्यसैले उनीहरूको जीवन एकै ठाउँमा पातका रस चुसेर बित्छ। खाएको कुरा बाहिर निस्कदा त्यो गुलियो चिनी जस्तै हुन्छ, त्यसलाई मह भनिन्छ र यो गुदद्वारबाट बाहिर निस्किरहेको हुन्छ। गोलभेडाको बोटमा प्रायजसो यी एफिडहरू तपाईले पाउनुहुनेछ। फूल पार्नु बाहेक उनीहरू आफ्नो यौवनकाल पातको मुन्तिर बसेर बिताउँछन्। यो पनि उनीहरूको अत्यधिक प्रजनन रणनीति हो। मालीका लागि यी अनिष्टकारी हुन्। किसानका खेतमा यसले उत्पात मचाउँछ, रोग व्याधि भित्राउँछ अनि बोट बिरुवालाई कमजोर पारेर सर्वनाश गर्छ। यसको तीव्र प्रजनन क्षमतालाई नियन्त्रण गर्न निकै गाह्रो हुन्छ। कीरा फट्याङ्ग्राका बारे नाम कहलिएका वैज्ञानिकहरूमध्ये डाक्टर सरिन यहाँ केही उल्लेखनीय खोजीमा लागेका छन्। मान्छेले मन नपराए पनि कमिलाहरू यसलाई खुब रुचाउँछन्। कमिलाहरू पनि यिनै रुखमा बस्छन्। प्रकृतिमा यी दुई मिलेर अचम्मको सम्बन्ध कायम गरेका छन्। उसले फाल्ने महले कमिलालाई लोभ्याउँछ, त्यसैले उनीहरू गाई पालेझैं यसको स्याहार गर्छन्। उनीहरू बढिरहेको डाँठको टुप्पोमा बथान बनेर बसेका हुन्छन्। यसरी मसिना कीरालाई ऊ डाँठको टुप्पामा बस्न दिएर बासको व्यवस्था गर्छ र कमिलाले उसको शत्रुका अण्डा खाइदिन्छ। त्यसका बदलामा उनीहरू कमिलालाई मह उपलब्ध गराउँछन्। वास्तवमा यी कमिलाहरू दूध निकाले जसरी मह निकाल्न खोजिरहेका हुन्छन्। बदलामा एफिडले एक थोपा तरल बाहिर फाल्ने गर्छ। राम्ररी नियालेमा यसको तल्लो भागमा तरल पदार्थको थोपा देख्न सकिन्छ। यहाँ हामी सम्पूर्ण प्रक्रियालाई हेर्न सक्नेछौँ। महमा पुरै चिनीको मात्रा छ। यो कमिला र उसको लार्वा दुवैका लागि लाभदायी छ। कमिला आफ्नो एन्टेनाले एफिडलाई ठक्कर दिन्छ अनि ऊ एक थोपा तरल चुहाउँछ। यो प्रक्रियाले एफिडलाई आफ्नो पेट खाली पार्न सघाउँछ। त्यसैले पनि कमिलाका लागि यी एफिडहरू दूध दिने गाई सरह हुन्। यो प्रक्रियामा पनि कमिलाले पनि सौहार्द्रता देखाइरहेको हुन्छ। यसको वरपर घुम्दै कमिला रमाइरहेको जस्तो भान हुन्छ। यसरी ऊ यसका हरियो जिउमा उत्तेजना पैदा गरिरहेको हुन्छ। वैज्ञानिकहरू यसो किन भइरहेको छ भन्ने कुरालाई सहजै बुझ्न सकिरहेका छैनन्, तर यो प्रक्रिया एउटा किसानले दूध दुहुँदाखेरिको जस्तै लाग्छ। यी एफिडहरू एकदमै सघाउने खालका छन् भने कमिलामा पनि धैर्यता छ। यसको सुरुवात सायद कुनै बेला कमिलाको आक्रमणमा झरेको महका कारण भएको हुन सक्छ, जुन दुवैका लागि बाँच्ने आधार बनेको छ। रुखमा बसेका कालो एफिडको झुण्डले मह उत्पादनका लागि विशेष महत्त्व राख्छन्। त्यसैले गर्दा कमिलाहरू यसको अघिपछि व्यस्त छन्। हामीमध्ये केहीलाई मात्रै मानव जीवनको प्राणीमाथि हुने निर्भरता बारेमा थाहा छ। त्यसैगरी कमिलाको जीवन
यी रुखपातमा कति आश्रित छ भन्ने कुराबाट पनि हामी अनभिज्ञ छौं। हामीहरू प्रायजसो यी संकेतहरूलाई बुझ्न सक्दैनौं, तर पातको रङ फिक्का हुँदै जानुले आँखाले नदेखिने किराको उपस्थिति जनाइरहेको हुन्छ। मानव जगतको अस्तित्व यिनमा निर्भर छ। यी एफिडहरू खाद्य चक्रको आधार हुन्। यिनका भरमा ठूला किरा बाँच्छन् अनि त्यसरी नै यो चक्र हामीसम्म आइपुग्छ। सबै एफिडहरू कमिलासँगै हुँदैनन्। यस्तो अवस्थामा उनीहरूले महबाट कसरी छुटकारा पाउँछन् त हेरौं। यो आकर्षक रातो एफिड पछाडिको खुट्टामा भएको रौँले मह निकाल्दै सफा गर्दैछ। आफू र आफ्नो वरिपरिलाई सफा गर्दैछ। यो साङ्खुको रुख सिरानदेखि टुप्पोसम्म विचित्र लाग्दो गरी बनेको छ। यहाँ कमिलाले गजबको आश्रयस्थल निर्माण गरेको छ। काठ र बालुवा मिश्रित यो वासस्थल बनेको छ। कमिलाले एफिडहरूका लागि आवश्यक पर्ने महत्त्वपूर्ण घरको निर्माण गरिदिएको छ। साङ्खुको डाँठ चुस्ने बेला यसैले एफिडलाई सुरक्षा दिने काम गर्छ। यो एफिडको थुतुनो दोब्बर लामो हुन्छ, जसले बोक्रा चुस्न सजिलो पार्छ। यहाँका किराहरूमा उत्साह छाएको छ। तल दायाँपट्टि रहेको यो सेतो थोपा फेरोमोन हो। यही तत्त्वले उनीहरूलाई खतराको जानकारी दिन्छ। कमिलाले खतरा महसुस गर्दा फेरोमोन खसाल्छ। यस इलाकाका एफिडहरू खतराको संकेत पाएर सतर्क देखिन्छन्। कुनै शत्रु नजिकै हुनुपर्छ अनि कमिलाहरू एफिडलाई सुरक्षित स्थलतिर धकेलिरहेको छ। एफिडहरू पनि प्रतिकार गरिरहेका छैनन्। कमिलाले मद्दत गरिरहेको कुरा उनीहरू बुझ्छन् जस्तो छ। शत्रुले यिनको संख्यामा नियन्त्रण गरेनन् भने एफिडले कमिलाको सहयोगमा बालिनाली विनाश गर्नेछ र संसारलाई नै अप्ठ्यारोमा पार्नेछ। यिनलाई थुप्रै ठूला किराहरूले खान्छन्। लेडीबग, माकुरा, वास्प र तिनका लार्भा। यी सबै किराहरू एउटा चरणमा अर्को प्राणीको आहारा बन्नै पर्छ अनि तीनै प्राणी मान्छेको आहारा बन्छ। त्यसैले यी एफिड आहारा चक्रको आधार हुन्। उसको जीवन धाने रणनीतिले अन्तमा मानव जगतको जीवन धानिरहेको हुन्छ। ठूलो आँखा भएको मायालाग्दो यो लेस्बिङ हो। यसको आँखा र मुखको बनावटले यो मांसाहारी भएको र किरा फट्याङ्ग्रा खाने प्राणीको संकेत दिइरहेको छ। लेस्बिङले पातको पछाडि अण्डा पार्छ र 1 हप्ताभित्र कोरल्छ। अण्डाको खोलमा केही बेर लार्भा टाँसिएर बस्छ अनि नयाँ संसारमा प्रवेश गर्छ। यसको खञ्चुवा प्रवृत्तिले गर्दा एउटा डाँठमा चढ्छ र खानाको खोजीमा लाग्छ। नजिकै उसका लागि पर्याप्त खाना छ। लेस्बिङले एफिडको इलाकामा नै अण्डा पार्छ। यी भोको लार्भाको मुख नली जस्तै हुन्छ।
यो किराको पछाडि टाँसिन्छ र यसको भित्री भाग चुसेर बाहिर तान्छ। संसारको एउटै सिद्धान्त छ, आफू पनि खाऊ र अर्काको लागि आहारा बन्न तयार हौं। खतराको महसुस गरेपछि एफिडहरू लाखापाखा लागे पनि उनीहरू आफ्ना साथी जोगाउन सक्दैनन् र आफू पनि शिकार बन्ने क्रम पर्खेर बस्छन्। खतराको संकेत दिएको फेरोमोनले लार्भाको एन्टिना टक्क अडेको छ। एफिडहरू रसिलो बिरुवा भएको बगैँचा रुचाउँछन्, तर लेडी बग्स पनि यहीँका बासिन्दा हुन्। उनीहरू एफिडका शत्रु हुन् जसले यिनको संख्यालाई सीमित पारेर राखेको छ। लेडी बगहरू किराको इलाकामा एकछिन नरोकी हिँडिरहेका छन्। भोजनको आरम्भ कहाँबाट सुरु गर्ने भनेर खोज्दैछन्। उनीहरू यहाँ नजिकै अण्डा पार्छन्, जसले गर्दा अण्डा कोरलेपछि लार्भालाई खानाको कमी हुने छैन। एउटा लार्भाले दिनको 40 वटासम्म एफिडहरू खान्छन्। यी एफिडका तुलनामा लेडीबग ठूलो छ। उनीहरू पछाडि भागमा चुच्चो छेडेर भित्रको गुलियो चुस्छन्। एफिडको प्रतिरक्षा गर्ने आफ्नै तौर तरिका छ। उनीहरू अरूका लागि आहारा बन्नैका लागि जन्मिएका हुन्, तर पनि लोप हुन लागेका अन्य प्राणीले झैं यसले जीवन धानिरहेकै छ। महको गुलियोपनाले गर्दा अन्य किराका लार्भाले पनि यसलाई मिठो मानेर खाने गर्छन्। एफिडलाई मानिस तुच्छ ठान्छन्, तर डाक्टर सुरिन फरक व्यक्तित्व हुन्। उनी यिनलाई आकर्षक र कमिलासितको यसको सम्बन्धलाई माया लाग्दो ठान्छन्। लोभ लगाउने खालका केही जैविक तथ्यहरू यी एफिडहरूसित गाँसिएको छ। पोथी मात्रै जन्मनु त्यसमध्येको एउटा रहस्य हो। वयस्क बनाउनका लागि जन्माउनु अर्को हो। उच्च ग्रीष्मयामको रातमा डाक्टर सुरिन किराहरूको अवलोकनमा निस्किएका छन्। कुनै कुराले उनको ध्यान आकर्षण गरेको जस्तो छ। यी साना हरियो बच्चाहरू जन्मिएर हिँडुल गर्न थालिसकेका छन्। यो प्राणी कति सानो छन् भनेर हेर्न सकिन्छ। ग्रीष्मकालमा उनीहरू अण्डा पार्दैनन्। अण्डा नै लार्भा र प्युपा हुँदै वयस्क हुन्छ। यो प्रक्रियाले लामो समय लिन्छ। उनीहरू वयस्क बन्ने कुराले अरूका लागि आपूर्तिको पक्का गरेको छ। यिनीहरूले नै ठूला किराको जीवन धानेका छन्। एउटा एफिडको जन्मलाई पृथ्वीका लागि मानव जन्मे सरह नै मान्नुपर्छ। हरियो झिल्लीका रूपमा जन्मने यिनीहरू चाँडै नै अर्काका लागि आहारा बन्नुपर्छ। यी साना पहेँला एफिडहरू अण्डा जस्तै देखिए पनि उनीहरू पूर्ण विकसित भइसकेका छन्। यी सबै पोथी हुन्। उनीहरू डाँतपात खानका लागि तयार भइसकेका छन् र हप्ता दिनमै सन्तान जन्माउन थाल्छन्। मानव र वनस्पति बीच सम्बन्ध कायम गराउन एफिडले ठूलो भूमिका खेलेको छ। पृथ्वीको लागि यो अति आवश्यक छ।
ग्रीष्मयाममा सबै एफिडहरू पखेटाविहीन हुन्छन्। आफू जन्मिएकै पातमै उनीहरू जीवन बिताउँछन्, तर आउने वसन्तमा उनीहरूको शरीरमा परिवर्तन सुरु हुन्छ। ग्रीष्मयामको अन्त्यसम्ममा उनीहरूको प्रजनन शैलीमा हेरफेर हुन थाल्छ। पखेटा उम्रिन्छन् र उनीहरू आफ्नो पुस्ताको उत्पत्ति भएको रैथाने रुखहरूको खोजीमा उड्छन्। जीवनचक्रको उद्घोष पनि यही आएर समाप्त हुन्छ। जब ग्रीष्मका एफिडहरू आफ्नो घरतिर लाग्छन्, हिउँद आउने बेला भइसकेको हुन्छ। पहिला उच्च भूभागमा हिउँ पर्न थाल्छ। चाँडै नै यसले खेत र चौरहरू पुर्न थाल्नेछ, तर गाउँमा अझै बसन्त छाएको छ। ग्रीष्मकालमा जनावरले भरिएको जंगल अब सुनसान बन्न थाल्छ। एफिडहरू पनि जंगलमा फर्किसकेका छन्। हिउँद लाग्नु अगावै यिनीहरू मध्ये धेरैको जीवनलीला समाप्त भइसकेको हुन्छ। वसन्तको सुरुतिर मात्रै पोथी एफिडहरूले भाले जन्माउँछन्। यो भाले एफिड पोथीसितै मिलेर बसेको छ। यसका पखेटा पनि उम्रिसकेको छ। अब मात्रै आएर भालेको आवश्यकता भएको छ। सन्तान उत्पादनका लागि संसर्गको समय पनि सुरु भइसकेको छ। संसर्ग पश्चात पोथीले अण्डा पार्छ, जुन हिउँद भरि रहन्छ। एफिडहरूलाई चिसो समय थेग्न निकै गाह्रो हुन्छ, तर यिनका अण्डा -30 डिग्री सेल्सियसमा पनि बाँच्न सक्छन्। पोथीलाई आफ्नो वंश जोगाइ राख्नका लागि पनि भालेसितको संसर्गमा जानै पर्छ। एफिडको जीवन चक्रको अन्तिम घडी पनि यही हो। यही पलले अर्को पुस्ता जोगाएर राख्ने कुराको निर्णय गर्छ। यहाँ यो काला एफिडहरूले पनि संसर्ग पश्चात अण्डा पारेका छन्। प्रजननको छोटो ग्रीष्मकाल सिद्धिएको छ। एकचोटि अण्डा पारेपछि एफिडको जीवनचक्र पनि सिद्धिन्छ। हिउँदयामका लागि अण्डा छाडेर वयस्क किराहरू मर्छन्। यी एफिडहरूको प्रजनन क्रियाका बारेमा वैज्ञानिकहरूका मनमा थुप्रै प्रश्नहरू अझै जीवितै छ। भाले र पोथी बीचको संसर्गपछि कसरी अण्डा बन्छ? ग्रीष्मकालमा पोथी मात्रै किन जन्मन्छन्? पोथीहरू किन छोरी मात्रै पाउँछन्? यहाँ आउने पोथीहरूले ग्रीष्मको अन्त्यतिर मात्रै फेरि किन आफ्नो पुर्ख्यौलीमा फर्कनुपर्छ? उनीहरू वसन्तकालमा नै किन भाले जन्माउँछन्? यी सबै प्रश्नहरू एक आपसमा गाँसिएका छन्, तर यसको उत्तर कसैसित छैन। बरु यो मसिना किराको प्रजनन गर्ने अविच्छिन्न रणनीति हो, जसले उसको जीवनलाई परापूर्व कालदेखि धानिरहेको छ। एफिडको जीवनचक्र समाप्त भएको छ। ग्रीष्मकालको हावा चल्न थालिसकेको छ। हिउँदका अण्डाहरू रुखका हाँगा र डाँठहरूमा बाँकी छन्। आउने शरदमा यिनीहरू कोरलिनेछन् अनि फेरि नयाँ जीवन सुरु हुनेछ। यी एफिडहरूलाई मानव जगतले कुनै महत्त्व दिएका छैनन्। उनीहरूका लागि यी केवल विनाशकारी मात्रै हुन्। तर यो सानो प्राणीले विश्वकै जीवनचक्र थेगेको छ। खाद्यान्न चक्रको आधार यिनीहरू विश्व समुदायका अभिन्न अङ्ग हुन्।